हाय साथीहरू, वेलकम टु माई च्यानल। आज पनि म चाहिँ भिडियो स्टार्ट गर्दैछु है। आज के बार हो? आज चाहिँ मङ्गलबार, वैशाखको लास्ट हप्ता होला यो। हो आज चाहिँ सेकेन्ड लास्ट रे, भोलि चाहिँ अन्तिम रे वैशाख महिनाको। यहाँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ तरकारी देखाइरहेको छु है। दिदीले किन तरकारी देखायो भन्नु होला, मैले चाहिँ आज यो मिक्स तरकारी चाहिँ 100 रुपियाँ केजी आएको थियो, त्यस कारण चाहिँ 100 रुपियाँको चाहिँ 2 किलो यो बोरी भेन्डा, करेला अनि यहाँभित्र यो चिप्ले भेन्डा छ है, यो चाहिँ मिसाएर चाहिँ यो 1, 2, 4 थरीको तरकारी चाहिँ मिसाएर अथवा नमिसाइकन पनि 100 रुपियाँको 2 किलो आएको थियो। र मैले चाहिँ आज यो किनेको तरकारी टुकटुकेमा, र आज चाहिँ म यही तरकारी बनाउँदैछु। र यो तरकारी चाहिँ मैले धोएको छैन, यत्तिकै बास्केटमा ल्याएर राखेको थियो। र यता चाहिँ मैले यहाँ बिहानबाट नै अलिक बेलुका पकाउनको लागि चाहिँ भिजाएर राखेको छु। बोरी चाहिँ मैले बोरी र तिते करेला चाहिँ काटिसकेको छु, तर भेन्टा र यो चिप्ले भेन्टा चाहिँ काटेको छैन। अब यसलाई चाहिँ काटेर फुट्ने साथीहरू, यसमा चाहिँ म एउटा दुइटा आलु पनि मिसाउँछु। पिरो पिरो टक्क टुक्क गरेको तरकारी बनाउँछु ल। र मिक्स भेज तरकारीको रेसिपी सेयर गर्दैछु है म तपाईँहरूसित चाहिँ। साथीहरू, म चाहिँ अहिले चाहिँ तरकारी पकाउन लागेको, मसित चाहिँ यहाँ कटोरामा यो पानीपुरी बनाएको तेल थियो है, त्यही भएर यो छानेर हाल्नु लागेको। अहिले चाहिँ साँझको 7 बज्न लागि सिधेको छ साथी साथीहरू है, साथी अनि साथीहरू सबैजनालाई है। गुड इभिनिङ भन्न चाहन्छु। तरकारी धुँदैन, त्यो बाल्टिनको पानी सार्दा आइयो यहाँ पनि सर्को तेल राखेँ। तेल तातेको छ, म चाहिँ अब जिरा राख्छु यसमा है। एक चम्चा जति जिरा, एक चम्चा जति मेथी, तरकारी राखिदिन्छु। आज चाहिँ खास मैले बिहानबाट नै बनाउँछु भनेको है, बिहानबाट अलिकति भएन लुगा धुने कामहरू कि लुगा धुयो, अनि अगाडि चाहिँ अलिअलि भाडाहरू थाल्यो दिन जान्छु है। आज चाहिँ म कम्ती तरकारीहरू मिसाएर बनाइदिएको छु। त्यो सबै जाने
मेरे से चूलो अलग अलग थी फूर बहुत सारी और ये दिन से आस मले से पानी पूरी बना रहे थे ते बार सब चूलो में छीता लाए बस तो आप ये तो फिर सेम सेम पानी गिर दिन हम जाए दीदी के तो सफ़े ना करे सब बंद ही ना लाके सफ़ा तक वाली दिन से फिर पानी पूरी बना घर से सफ़ा कर रही है ना फिर कैसे तरकारी पकान वर्षा बने अब से मैं दाल बसाल सू है मिक्स दाल हो ये से मन से दाल तो कौन सी बनाम से जल्दी बने नून रो बिसार मात्र रख सू है अने ऑयल जानी बेलाम से तेल ले जानी हो बने जो है लहसुन ले जान सू मात्र घी में जानी बने जो जीरा ले जान सू किस तेल जान दे हरी से मीठो अंसो कहिले काहीँ मसालेदार दाल खान मन लाग्यो भने चाहिँ टमाटर प्याज भुटेर चाहिँ राख्छु है चल भुट्ने हो पानी कति पनि नराखिकन चाहिँ तितो करेला राखेको भएर चाहिँ त्यसलाई चाहिँ धेरै चलाउँदिनँ म है साथीहरू अब तरकारी पाकेपछि भेट्छु है तपाईँहरूसित चाहिँ
अदुवा लसुन गोल भेडा यसरी पिनेर राखेको थिए है मिक्सरमा र अब यो पनि राखिदिन्छु एकचोटि चलाएर फेरि पाँच मिनट जति छोडेर राखिदिन्छु म किनभने आगो सानो छ त्यस कारण चाहिँ तरकारी चाहिँ गर्दैन चरा करायो भने चाहिँ बरु चलाइदिने पानी नखाइ नराखिकन चाहिँ यसरी चाहिँ मिस मिस तरकारी चाहिँ पकाएर खायो भने चाहिँ साथीहरू मिठो हुन्छ यसमा चाहिँ म चाहिँ खुर्सानी अहिले अर्को पटक चलाउने बेलामा राख्छु है अब यसलाई चाहिँ फेरि मैले छोपेँ साथीहरू हेर्नु तरकारी चाहिँ मजाले पाकेको छ आलु पनि पाकेको छ अब चाहिँ यसमा चाहिँ म यहाँ चाहिँ अलिअलि चाहिँ यो टमाटरको पानी छ त्यही भएर चाहिँ म अब यसमा चाहिँ खुर्सानी राखेर अब फेरि यसलाई पाँच मिनट छोडिदिन्छु पाँच मिनटमा यो पानी सबै सुक्छ अनि मेरो तरकारी पाक्छ मिक्स भेज हेर्नु कहिले काहीँ यसरी पकाएर खाने पनि मिठो हुन्छ यो खुर्सानी चाहिँ मेरो घरमै किनेको हो त्यही भएर यो चाहिँ अलिकति पिरो छ अब चाहिँ म यसलाई एकखेप फेरि यो खुर्सानी जताबाट लाग्नु परेर चलाइदिन्छु अनि फेरि छोडिदिन्छु यता तालको खिची सुई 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 कराइराखेको छ मान्छेहरूले सब्जी मसला अरे गरम मसला अरे भन्छ है तर म चाहिँ केही राख्दिनँ साथी घरमा किनेको जिरा र धनियाँको धुलो अदुवा र लसुन टमाटर अनि प्याज प्याज पनि छ भने हो छैन भने प्याज पनि राख्दिनँ म अब चाहिँ यस्तो भएको पानी सुकिएपछि चाहिँ सुकेपछि चाहिँ तरकारी रेडी हुन्छ साथीहरू हेर्नु क्यामेरामा भन्दा झन् यहाँ कति राम्रो देखेको छ रातो रङको हरियो तरकारी अहिले घरमा किनेको खुर्सानी राखिदिएको रातो भयो त अब यसलाई पनि मैले छोडिदिएँ साथीहरू तरकारी चाहिँ पाकेर रेडी भएको छ हेर्नु है अब चाहिँ हामी खाना खान लागेको रातिको 8 बजेको छ यहाँ तरकारी रेडी छ यतापट्टि दाल रेडी छ हेर्नु भैँसीको घिउमा जिराले झानेको अब चाहिँ खाना खान्छु त्यसपछि सुत्छु र भोलि बिहान फेरि म कन्टिन्यू गर्छु है मेरो भिडियो चाहिँ यति भन्दै चाहिँ आजलाई चाहिँ सुत के भन्छ अरे छुटम गुड नाइट साथीहरू है